नमस्ते सबैजनालाई। मैले यो गाउँघरमा हुने लोकल रक्सी कसरी पार्छ हैन, त्यो लोकल रक्सीको भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु है। गाउँघरमा कसरी पार्छ मजाले हेर्नु होला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला, नजिक आउने बेलमा पनि अल अन गरिदिनु होला। यो भाँडा पहिला जाँड हाल्नुपर्छ, अनि जाँड हालेर अनि यो आगोमा हाल्नुपर्छ। आगोमा हालेपछि अनि मजाले रक्सी बन्छ है। अनि अब यो हाल्नुपर्छ। यसको नाम के पो भन्छ यो फुला? यो हाल्नुपर्छ पुरै, अनि लोकल रक्सी बन्छ है। यसको नाम चाहिँ के हो? यो नानी हाडी। यो हालेपछि चाहिँ दाम यसमा हो रक्सी हुने। यहाँ रक्सी झर्ने हैन? आगो लागिरहेछ। आजभोलि चाहिँ माटाको भाँडाको हराए यो सिल्भर। यो माथिको के पो भन्छ यो बाता। यो हालेपछि यहाँ माथि पानी हाल्नुपर्छ। पानी हालेपछि मजाले बाफिन्छ। तीन पाने कति पाने बनाउनु हुने? यो 5-6 पाने। ए 3 पाने चाहिँ दामी हुन्छ नि। मान्छे 3 पाने खायो भने त मान्छे मरिहाल्छ नि। छाती पोल्छ हैन? छाती पोल्छ र धेर कडा खानु हुँदैन त। यो डोरी लगाएपछि यो पुरै थुनिन्छ नि, बाहिर जान न हावाहरू। सानो भन्यो अलि ठुलो खालको थिएन यो बेर्नुको लागि। अलि ठुलोले झ्याप्प छिटो हुन्छ नि। छिटो चाहिँ हुन्छ, तर यस्तोले राम्रो चाहिँ हुन्छ नि त, मजाले खादिन्छ। यसले भित्रैसम्म हुन्छ भनेर हो पुरो। बिहान चाहिँ 9 पाने हुँदाखेरि भेटेको थिएँ मैले। बसाइराखेर गएको थिएँ। राति नै पार्नु भएको थियो क्या। आज बजार कतिको लागेको थियो? बजार थियो टन्नै। ए अब जानु पर्ने छ म पनि अलि बार। आज त बजार कति धेरै थियो। आज दसैँको अन्तिम दिन होला त ठुलो बजार। दिन भिड थियो बजार। त्यो तल बुच्चाउने हो यो। यो बुच्चाएपछि यो बाफ जति बाहिर जाँदैन, यही भित्र छुनिन्छ। अनि त्यसपछि मजाले बाफबाट रक्सी बन्छ कडा होइन त? गाइड राइट। बाफ गयो भने त रक्सी नै भन्दैन नि फेरि। हजुर। मान्छेहरू 3 पाने खाएर मरिहत्ते गर्छ। आजभोलि लोप भइसक्यो 3 पाने पनि। 3 पानेको तर छेत्री बाहुनले खाएर जितिसक्यो राईहरूलाई त। अहिले छेत्री बाहुनले त कहाँ छोड्नु है। छेत्री बाहुनले त अब यो तातिन्छ अनि त्यसपछि मजाले भरे को अनि फेरि पानी खेल्नु आउँदैछ। अनि म त कुर्ती निकाल्छु है मान्छेहरूलाई। भयो छोड्नु न उता जानु। खै मलाई नदिने, खै मलाई यो चाहिँ जाँतो गाउँघरको यो लोप हुन लागिसक्यो। जाँतोहरू पनि जाँतोमा बस्ने हो। के खाएको? खै मलाई पनि देऊ न। खै म पनि खान्छु। अनि यता चाहिँ घर थेपाइ हुँदैछ। ल है राम्रो थेप्नु पर्यो नि त। टिटुक्क पारेर आएर सक्ने। ल कडा। यसो त्यो दल्ने होइन र, यसो दल्दाखेरि हुन्छ नि त त्यसमा। त्यो उयो चारो त यताउता गरेर हो त्यसरी।
त्यो थेपेर त कहाँ कुचोले हाने जस्तो कहाँ हुन्छ त हौ त्यसरी दल्नु हो क्या बजार जाने होइन अनि घर थेप्ने दिन आएर पालो हो आज घर छेपिसक्नु पर्दैन त आएर सक्छौ यो चाहिँ जहाँ लगाएको कडा छ छिप्पेको रहेछ जाँड हेर्दाखेरि चाहिँ छिप्पेको रहेछ मजाले अनि त्यसपछि यसो खाएपछि अनि रक्सी निकाल्ने हो पछि फेरि पानी निकाल्ने हो अनि एक पाने त भइहाल्यो अब योसँग 2 पाने भइगयो हो र योसँग 5 पान हुन्छ हो राम्रो लाउनु पर्यो है ओफ कडा गनाउँछ त कडा गनायो नखाने मान्छेलाई कडा गनायो कडा गनाउँछ टाउकै दुखो है कान्छ मैले त रक्सीले टाउको दुखिराखेको माथि सुँगुरलाई चारो पनि भयो अब तँलाई पनि गनायो भरिए छ त पातलो भयो होला नि यो रक्सी मिठो भयो पातलो छैन हेर न किन फेरि पानी होइन रक्सी नै हो बिहान पारेको ए अलिक चिसो बनाएको नि प्याप्सीमा हाल्नु झन् पातलो हुने भयो होइन हुँदैन तरै तर्छ नि त हो तर त निलो भएको है के अरे यो सेतो सेतो खरान जस्तो देखेको त कडा हुँदैन बुझ्छु मामालाई के गर्दैछ यो आफैलाई चाहिँ कता बम्ब आफै खानु हुने ठेकामा लान्छु खानुहुन्न नि चाखी हेर्नु नि कडा छ कडै छ होला रक्सी 1 लिटर भएन यो मामालाई किन चलाउँछ मामा भन्नु न यत्रो रक्सी पारेपछि त सकियो भन्दा नि ओइ कति 2 बोतल आउँछ कि हजुर खै 1 बोतल आधी चाहिँ हुन्छ होला हौ यस्तो हुन्छ अनि यस्तो भएपछि त अनि कडा माथिहाल्छ नि खानु न अनि आजभोलि छोडिदिनु भएको खानुहुन्छ होला नि थोरै त चाख्छु नि धेरै त खान्न ओह कस्तो कडा नाहे उ भइरहेको होइन 3 बोतल रहेछ क्या ऊ दुलो रहेछ त यो त दुलो पो रहेछ खै यो आफ्नै घरकै लागि
दसैँ तिहारमा काम लाग्छ तिहारमा त के फुक्यो यतिले दसैँलाई चाहिँ राति खाँदै बस्नुहुन्छ होला होइन कहाँ पुग्नु कहाँ जानु खानुलाई के खान्छ हौ सकियो मजाले पोखिँदैछ पनि यति गरेर सकियो नि गाउँघरमा चाहिँ यसरी रक्सी बनाउँछ मजाले होइन तिमी चाहिँ खाँदैनौ रक्सी म त खाँदैन खाऊ न अलिकति खानु न बरु तपाईँ खानु त म यहाँ गर्छु मैले खाएको चाहिँ भिडियो त्यति गर्ने खानु त एक मक्ख लिएर खानु अनि फिनिने होस् यहाँ त दुलो परिगएको रहेछ माथि त अनि फिर्ने हो नि खाएर काम गर्नु पर्दैन नि अनि खाएर सुत्ने अनि भइहाल्यो नि दसैँ लाग्यो नि त अब आजदेखि दसैँ लाग्यो नि फिलिलिलिलिलि एकैछिनमा दसैँ तिहार मनाइहाल्छ अनि फिलिली लु धेरै पार्नु भएको छ बिहान पनि पार्नु भएको रहेछ राति नै उठ्नु भएको थियो गएर थिएन 5 बजे डर लाग्यो क्या